Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद दुई जनाको भाग्योदय हुने भएको छ। प्रतिनिधि सभाको चुनाव हारेका बाम्बे गौतम र नारायणकाली श्रेष्ठको भाग्योदय हुन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरिरहँदा बाम्बेलाई राष्ट्रिय सभामा मनोनित सदस्य बनाएर उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय दिने प्रस्ताव गरिसकेका छन्। गौतमलाई आफूपछि वरियतामा पहिलो स्थानमा राखेर ओलीले सरकारमा लान लागेका हुन्। उनले गृह तथा या अर्थ मध्ये एक मन्त्रालय पाउनेछन्। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कोटाबाट नारायणकाली श्रेष्ठको नाम प्रस्ताव रहेको छ। उनी पनि गोर्खाबाट चुनाव हारेका हुन्। पछि राष्ट्रिय सभाको चुनाव लडेर जितेका थिए। श्रेष्ठले पनि महत्त्वपूर्ण मन्त्रालय पाउनेछन्। उनलाई वरियतामा प्रधानमन्त्री पछिको स्थानमा दिनुपर्ने विषय पनि उठेको छ। कुनै अप्रत्याशित घटना विकास नभए बामदेव र नारायणकाजी श्रेष्ठले आउँदो हप्ता नै मन्त्रीको शपथ लिनेछन्। उनीहरूले 18 भदौमा बस्ने नेकपा सचिवालय बैठक अघि या पछि मन्त्रीको शपथ लिने हुन् भन्ने एकमात्र विषय बनेको छ।